हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु घरमा एकदमै सजिलैसँग बनाउन सकिने जिरा राइसको रेसिपी। ल यसको लागि यहाँ मैले प्यान बसालेकी छु र यसमा म राख्दैछु 2 सानो चम्चा घिउ। घिउको ठाउँमा चाहिँ तेल लिएर पनि बनाउन सकिन्छ। र घिउ यतिको मेल्ट भएपछि मैले यसमा राखेँ 1 इन्च दालचिनी। त्यसै गरी मैले यसमा राखेँ 2 सानो चम्चा जिरा। जिरालाई चाहिँ केही बेर हल्का फ्राई गर्नुपर्छ। र मैले राखेँ 2टा रातो सुकेको खुर्सानी। खुर्सानी चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ। र मैले यहाँ लिएको छु 2 कप चामललाई 15 मिनट जति भिजाएर अनि यसको पानी तर्याएर लिएको छु। मैले चाहिँ यो कपले नापेर यो 2 कप चामल लिएकी हुँ। अब मैले चामललाई राखेँ। अब यसलाई 4-5 मिनट जति फ्राई गर्नुपर्छ। यसलाई चाहिँ चलाइराख्नुपर्छ, चलाउन छोड्नु हुँदैन। चलाउन छोड्यो भने चाहिँ फेरि तल टाँसिन सक्छ। यसलाई फ्राई गर्दा चाहिँ हामीले हिटलाई मिडियम टु हाई राख्दा हुन्छ। र चामल राम्ररी भुटिसकेको छ। चामल भुट्ने बेलामा एकदमै ध्यान दिनुपर्छ। जति राम्ररी चामल भुट्यो त्यति नै राम्रो जिरा राइस बन्छ। र अब यति बेला भएपछि म यसमा राख्दैछु 4 कप तातो पानी। यसरी तातो पानी राखेर राइस बनाउँदाखेरि चाहिँ राम्रो बन्छ, चामलहरू एकअर्कामा टाँसिँदैन। र यसमा म नुन राख्दैछु स्वादको लागि थोरै। अब यसलाई राम्ररी चलाइदिउँ। मैले जुन कपले नापेर चामल लिएकी थिएँ त्यही कपले नापेर त्यसको 4 कप पानी मैले लिएकी हुँ। अब यसलाई छोपेर 10-12 मिनट जति पकाउनु पर्छ। दस 12 मिनट भएपछि अब यसलाई हेरौँ। यसमा भएको पानी लगभग सुकिसकेको छ। यसमा पानी सुकुन्जेल चाहिँ हामीले मिडियम टु हाई हिट बनाएर यसलाई पकाउँदा हुन्छ, तर एकदमै धेरै हाई भने बनाउनु हुँदैन। र म यसमा अब राख्दैछु केही हरियो धनियाको पत्ता। अब यसलाई चलाइदिउँ। र अब यसलाई एकदमै लो हिटमा छोपेर 2-3 मिनट जति पकाउनु पर्छ। र अब सर्भ गर्नुभन्दा अगाडि यसलाई छोपेर
हिट चाहिँ पुरै अफ गरेर अरू 4-5 मिनट जति त्यतिकै राख्नुपर्छ। यसरी तयार भएको छ सजिलो छिटो जिरा राइस र यो खाना पनि त्यति नै मिठो हुन्छ। हजुरहरू पनि यसै गरी जिरा राइस बनाएर इन्जोय गर्नुहोला। हस्त यो सजिलै छिट्टै बनाउन सकिने जिरा राइसको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस्तै प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।